फुटको संघारबाट जसोजसो जोगिएको नेकपाभित्र दुई वर्षको अवधिमा भावनात्मक एकताको कमी देखिएको छ पार्टी विधि र विधान अनुरूप चल्न नसक्दा दुई वर्षभित्र गर्नुपर्ने पहिलो महाधिवेशन हुन सकेन दुई वर्षको अवधिमा पार्टी अध्यक्ष दय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको शक्तिगत स्वार्थमा रूमियो अन्य वरिष्ठ नेताहरू पनि एकतालाई पूर्णता दिनको सट्टा पदलीय लुच्छाचुरीमा लिप्त रहे लाभको विषय वा लाभाजनको कुरा, कुरा आ, वा तपाईँको त्यसलाई आम मानिसलाई वा मतलब फाइललाई व्यवस्थित गर्ने कुरा मात्र अन्तर्विरोधहरू हुन्थे नै सत्तामा नभएको भए तपाईँको नै त्यो अलिकति व्यवस्थित गर्नको लागि ढिलाइ हुन्थेन तर अब सत्तामा हुँदाखेरि व्यवस्थित गर्न उहाँहरूले सकिराख्नु भएको छैन साङ्गठनिक कमजोरीहरू सैद्धान्तिक रूपमै छन् भन्ने देखिन्छ आन्तरिक शक्ति संघर्षले तीन महिना भित्रै टुङ्ग्याउने भनिएको पार्टी एकताले पूर्णता पाउन सकेन केन्द्रीय आयोगहरू र सल्लाहकार परिषदले समेत पूर्णता पाउन सकेको छैन तेत्तिसवटा विभाग र प्रतिष्ठानहरूको एकीकरण हुन नसक्नु तथा कतिपय भातृ संगठनको एकता नै नहुनुमा शक्ति संघर्षको कारक बन्यो तीन तीन महिनामा बस्नुपर्ने स्थायी कमिटी बैठक पार्टी एकतापछि मुस्किले दुई पटक बस्नु पछिल्लो केन्द्रीय कमिटी बैठकले दुई हजार सतहत्तर चैत्र अन्तिम साता पार्टीको एकता महाधिवेशन गर्ने र आगामी भदौदेखि स्थानीय तह जिल्ला र प्रदेशका अधिवेशनहरू गर्ने निर्णयहरू पनि था मा परेका छन् यो एकतामा चाहिँ जुन कार्यविभाजन तल चाहिँ अति अधिकार अख्तियार दिएर तलका कमिटीहरूलाई तपाईँहरू आफै एकता गर्नुहोस् भने अहिले होइन पहिले सकिन्थ्यो दुई अध्यक्षले गर्ने भन्ने खालका ढाँचामा यो काम गएको र बाँकी बसेका कुनै पनि कमिटीहरू चाहिँ अर्थहीन अथवा त्यसलाई सक्रिय नबनाएको कारणले यो स्थिति भयो किनभने अब दुई अध्यक्ष भनेपछि एकजना प्रधानमन्त्री र अध्यक्ष पनि हुन्छ अर्को अध्यक्ष उहाँहरूको फुर्सद जहिले मिल्छ तैले गर्ने भनेपछि एकता नहुन सक्नुको कारणमा